हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल क्र्याक युट्युब च्यानलमा। साथीहरु, एउटा चाहिँ मेरो एजुकेशनल च्यानल रहेको छ, भेटनेरियन परमेश्वर युट्युब च्यानल। त्यसको चाहिँ गुगल एडसेन्स पिन चाहिँ आइसकेको छ। त्यो गुगल एडसेन्स पिन कसरी चाहिँ भेरिफाई गर्ने, यो भिडियोमा तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, गुगल एडसेन्स पिन रहेको छ। यसलाई चाहिँ कसरी भेरिफाई गर्ने, यो पिन चाहिँ कसरी चाहिँ भेरिफाई गर्ने त यहाँ यो यसलाई पहिला तपाईले चाहिँ साइडबाट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, रिमुभ साइड इज फर्स्ट। यहाँ योबाट चाहिँ तपाईले चाहिँ यसरी च्याप्नु होला। त्यसपछि यसो तपाईहरु चाहिँ ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ, पिन रहेको छ। यो पिन चाहिँ यहाँ पिन रहेको छ। यो पिन चाहिँ त्यहाँ कसरी भेरिफाई गर्ने, यो पिन जुन चाहिँ 6 डिजिटको रहेको छ, यो पिनलाई चाहिँ कसरी भेरिफाई गर्ने गुगल एडसेन्समा गएर, यो तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु यो भिडियोमा। यो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। यदि साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु एउटा लाइक पनि गरिदिनु होला। साथीहरु आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो क्रोम ब्राउजर चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँ तपाईले चाहिँ टाइप गर्नु होला गुगल एडसेन्स। त्यसपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यसरी तपाईले चाहिँ ओपन गरिसकेपछि तपाईले चाहिँ डेस्कटप साइट चाहिँ यहाँ लेखेको छ डेस्कटप साइट, यसमा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि यस्तो चाहिँ इन्टरफेस आउनेछ। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ भेरिफाई योर बिलिङ एड्रेस। यहाँ लेखेको छ We mailed you a PIN on December 20, 2021. It should take 2 to 4 weeks to arrive. Verify your address by entering the PIN we sent you. यो पिन चाहिँ भेरिफाई गर्न भनेछन्। यो पिन भेरिफाई गर्नको लागि यहाँ लेखेको छ भेरिफाई। यो भेरिफाईमा चाहिँ तपाईले चाहिँ यो टच गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुनेछ, यहाँ रेडमा आएको छ। यहाँ लेखेको छ यु आर नो लङ्गर सोइङ एड्स बिकज द एड्रेस भेरिफिकेसन प्रोसेस वाज नट कम्प्लिटेड। भेरिफाई योर एड्रेस टु स्टार्ट सोइङ एड्स अगेन। त्यसपछि यस्तो चाहिँ इन्टरफेस आउनेछ। यहाँ लेखेको छ एड्रेस भेरिफिकेसन। त्यसपछि इन्टर द पिन वी मेल टु योर बिलिङ एड्रेस। यहाँ 6 डिजिट भेरिफिकेसन पिन चाहिँ जुन चाहिँ तपाईले चाहिँ हेर्नुभयो त्यो गुगल एडसेन्स पिन, त्यो पिन चाहिँ तपाईहरुले चाहिँ योमा चाहिँ
टाइप गर्नुपर्छ, टाइप गर्नु होला। योमा चाहिँ जुन 6 डिजिटको पिन थियो त्यो चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्छ। म चाहिँ टाइप गर्न गइरहेको छु। यहाँ टाइप गरिसकेपछि तपाईहरु चाहिँ यहाँ राम्रोसँगले टाइप गर्नु होला। त्यसपछि यहाँ लेखेको छ सबमिट, सबमिटमा चाहिँ एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यो चाहिँ गुगल एडसेन्स पिन चाहिँ भेरिफाई भइहाल्छ। यहाँ लेखेको छ एड्रेस भेरिफिकेसन कम्प्लिटेड, यो चाहिँ भेरिफिकेसन भइसकेको छ। यसरी तपाईले चाहिँ गुगल एडसेन्स पिन भेरिफाई गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो साथीहरु? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरु आजको भिडियो चाहिँ यही गर्दै बाइ।